एसिया र उत्तर अमेरिकी हिमालहरूमा ठाडो भिरालो र चट्टानको डाँडामा एउटा सानो प्राणी बस्ने गर्छ। गर्मीयामभरि घाँस बटुल्नमा बिताउने यिनीहरू ठूलो स्वरमा ची ची गर्दै आफ्नो वासस्थल छुट्याउँछन्। यिनीहरू पाइका हुन्, हिमयुगका प्रत्यक्षदर्शी। अमेरिकाका चट्टाने पहाडहरू समुद्री सतहभन्दा 12,000 फिट माथि चिसो वनस्पतिको वातावरण छ। यहाँ जुन महिनाको अन्त्यतिर मात्रै फूलहरू फुल्छन्। छोटो समयका लागि फुल्ने यी फूलहरूको अगस्तसम्ममा जीवन सकिसकेको हुन्छ। फूल फुलेका बेला यो पहाड ढकमक्क भएर रमाइलो देखिन्छ। अनि गर्मीयाममा पाइकाहरू घाँस थुपार्न तल झर्छन्। यी पाइकाहरू सुसुप्त अवस्थामा जीवन बिताउन सक्दैनन्। त्यसैले गर्मीयाममा उनीहरू घाँस थुपारेर लामो हिउँदका लागि आहारको जोरजाम गर्छन्। यिनीहरू पनि किसानले पराल आँगनमा थुपारे झैँ गर्छन्। यी हिम भूभागमा पाइकाहरू आआफ्नो क्षेत्रफल छुट्याएर बस्छन्। हरेक पाइकाहरू ढुङ्गा मुन्तिरका साना खाल्डोहरूमा एक्लै एक्लै बस्ने गर्छन्। उत्तरी अमेरिकाको भिरालो हिमालमा यो फुच्चे प्राणीमा यत्रो बल कहाँबाट आयो भन्ने कथा प्राचीन कालको हिमयुगदेखि सुरु भएको हो। 30 लाख वर्ष अघि सूर्यलाई परिक्रमा गर्ने पथमा परिवर्तन भएपछि पृथ्वीको तापक्रम चिसिन थाल्यो। त्यसपछि पृथ्वीको यस भूभागमा हिउँ जम्न थाल्यो र हिमतालहरू बने। यो चिसो युग 10 गुणा बढिरह्यो। त्यसैलाई आजभोलि हिमयुग भनिन्छ। 10,000 वर्ष अघिसम्म यो युग कायमै थियो। पृथ्वीको वातावरण चिसिएपछि हिउँदयाममा पर्ने हिउँ ग्रीष्मकालमा थामिन्थ्यो। जम्ने र पग्लने प्रक्रिया 100औं वर्षसम्म चल्यो। यसरी हिउँ कहिले बाक्लो हुन्थ्यो, कहिले पातलो, जुन स्वाभाविक रूपमा बिस्तारै दक्षिणतर्फ सर्न थाल्यो। यी 100औं फिट अग्ला हिम नदीहरू भौगोलिक परिस्थितिलाई अँगाल्दै एउटा महादेशबाट अर्को महादेशमा सरिरहेका छन्। हिमयुगमा जमिनहरू सायद यस्तो देखिन्थे होला। 60,000 वर्ष अघि पृथ्वीको वातावरण तातिन थाल्यो। हिम नदीहरूको रूप परिवर्तन भयो। ताल र हिमालहरू बन्न थाले। हामीहरू अहिले पनि हिमयुगकै एउटा युगमा छौँ। यो युग सिद्धिन अझै 3,000 वर्ष लाग्छ। हुन त विश्वास गर्न गाह्रो लाग्छ, तर पाइकाहरू हिमयुगको सुरुवातमै यी हिमालहरूमा पाइन्थे। हिम नदीहरू बनेपछि पाइकाका लागि 2वटा मात्र विकल्प थिए, त्यहाँबाट छोडेर अन्यत्र जाने वा मर्ने। 100 वर्षभित्र उनीहरू त्यहाँ चिसिँदै गएको वातावरणबाट सरेर दक्षिणतर्फ लागे। तर तापमान बढेपछि हिउँ पग्लिन थाल्यो अनि पाइकाहरू फेरि हिमतालतिर आएर बसोबास गर्न थाले। त्यसपछि उनीहरू अहिलेसम्म यहीँ छन्। ग्रीष्मकालमा भण्डार गरेको घाँसका भरमा उनीहरू हिउँदभरि बिताउँछन्। चिसो हिमाल, चिसै ताल,
हिउँले पुरिएको भूभाग अनि ठाडो भिरालो साना पाइकाहरूको वासस्थल कठोर जस्तो लाग्छ। पाइकाका 16 जातिहरू फेला परेका छन्। यी मध्ये 2वटा मात्रै उत्तर अमेरिकामा पाइन्छन्। कोलोराडोमा पाइने अमेरिकी पाइका र अलास्कामा पाइने कोलोराडो पाइका, उत्तर अमेरिका र एसियामा पाइने अन्य पाइकाकै समूहमा यिनीहरूलाई राखिएको छ। अन्य बाँकी पाइकाहरू एसियाको जापान, साइबेरिया, तिब्बत र चीनमा पाइन्छ। कोलोराडो पाइका खोज्नलाई तपाईलाई उत्तरी अमेरिकाको अलास्का जानुपर्छ। अहिले भर्खरै हामीले हेरे जस्तै ढुङ्गाको भिरालोहरूमा यसलाई भेट्टाउन सकिन्छ। हिउँले ढाकिएको अलास्काको उपत्यका हेचर पास। यो ठाउँ समुद्री सतहबाट 3000 फिटको उचाइमा छ। तर यहाँको मौसम अमेरिकाका अरू चट्टाने पहाडहरूभन्दा फरक छैन। खैरो अलि सानो पाइका यहाँ बसोबास गर्छन्। पाइका मुसा जस्तै देखिन्छ, तर यो खरायोको जातसित मेल खान्छ। कहिलेकाहीँ यिनलाई ढुङ्गे खरायो वा सिटी बजाउने खरायो पनि भनिन्छ। तर यिनको बानी बेहोरा एकदमै फरक हुन्छ। खरायोहरू राति खानाको खोज तलासमा निस्कन्छन्। उनीहरूलाई शत्रुका बारेमा थाहा पाउन लामो कान र भाग्नका लागि बलिया खुट्टाको आवश्यकता पर्दछ। पाइकाहरू भने ज्यानलाई भाग्यको हातमा छोडेर दिउँसै चर्न निस्कन्छन्। उनीहरूको सानो खुट्टा ढुङ्गा चढ्न अभ्यस्त छ। मृत्यु कुनै पनि बेला आउन सक्छ। आकाशमा उडिरहेको चिल, लाटोकोसेरो वा बाज सबै यिनका शत्रु हुन्। धेरै लाटोकोसेरोहरू राति मात्रै सक्रिय हुन्छन्, तर बाज र चिल दिउँसो राति दुवै समय शिकारका लागि तयार रहन्छन्। पृथ्वीका सबै प्राणीहरू एक अर्काको आहारा भएर बाँचेका छन्। त्यस्तै पाइकाहरूले पनि लाटोकोसेरोको आहारा हुनुपर्छ। तर जीवनको प्रवाह अगाडि बढाउनु परेको छ। अरू पाइकाहरू तुरुन्तै घाँस काटेर भण्डार गर्न हिँडे। पाइकाहरू चिसो मौसममा घुलमिल भइसकेका छन्। उनीहरूको वासस्थलमा थोरै मात्रै पनि तापमान बढ्यो भने यिनीहरूको जीवन सङ्कटमा पर्छ। त्यसैले यिनीहरू न्युयोर्क, टोरन्टो वा टोकियो जस्ता सहरमा पाइँदैनन्। यी उत्तरी भूमण्डलको जमिनमा पाइने लोखर्के पनि पाइकाहरूकै वासस्थलमा बस्छन्। तर यिनलाई जाडो मौसममा सुसुप्त अवस्थामा बाँच्नका लागि शरीरभित्र बोसो सञ्चय गर्नुपर्छ, जुन कुरा पाइकालाई पर्दैन। अलिक तल अर्को स्तनधारी प्राणी पनि हिउँदयामका लागि चाहिने आवश्यक तयारीमा जुटेको छ। यो होब्री मार्मोट निकै ठूलो खालको लोखर्के हो। मार्मोटहरू पनि घाँस काट्छन्, तर खानका लागि होइन। उनीहरू 7-8 महिनासम्मको चिसोमा सुतेर बिताउन, ओछ्यान बनाउनका लागि यो घाँसको प्रयोग गर्छन्। पृथ्वीको हरेक भूभागमा प्राणीले त्यहाँको हावापानी अनुरूप आफूलाई ढालेर बाँचेका छन्। उत्तरी ध्रुवदेखि घना वन वा समशीतोष्ण जङ्गलदेखि मरुभूमिसम्म। कोलोराडोको हिमालको तल्लो भागमा रहेका आस्पेन र सल्लाका रुखहरूले मृग, भालु र एल्क जस्ता जनावरहरूलाई वासस्थल दिएको छ। चिसोमा बस्ने प्राणी हिमालको माथिल्लो भेग रोज्छन्। सबै जैविक प्रणालीहरू तापमानमा निर्धारित हुन्छन्। उत्तरी ध्रुवतिर जानु भनेको सामान्यतः हिमालमा जानु चाहिँ हो। उत्तरी अक्षांश र यसको उचाइ उस्तै उस्तै छ। त्यसैले पाइकाहरू यहाँ बस्छन्। यिनीहरूलाई हिमालमा घाँस थुपार्ने भनेर चिनिने गर्छ। उनीहरू किसानले पराल काटेर आँगनमा थुपारे झैँ घाँस काटेर ल्याएपछि ढुङ्गामाथि सुकाउँछन्।
त्यसपछि आफ्नो अगाडि सुकेको घाँसलाई रास लगाएर राख्छन्। यो प्रक्रियामा थोरै मात्र पौष्टिक तत्त्व नाश हुन्छ अनि महिनौसम्मका लागि यही घाँसको भरमा पाइकाहरू बाँच्छन्। यी प्राणीहरू आफ्नो काममा एक तमासले लागेका छन्। यस्तो बेला अरू प्राणी नजिकै आए पनि उसलाई मतलब हुँदैन। शत्रु आए पनि ऊ थाहा पाउँदैन। यसको पछाडि एउटा कारण छ। यो ग्रीष्मकाल केही महिना मात्रै रहन्छ र पाइकालाई अहिले भित्र्याएको घाँसका भरमा लामो 9 महिने हिउँद यामभरि बाँच्नुपर्छ। हुन सक्छ यो उनीहरूले पाएको आन्तरिक ज्ञान हो वा दूरदृष्टि जसले उनीहरूलाई व्यस्त बनाएको छ। अरू केही प्राणीहरू पनि पाइकाको वासस्थलमा बसोबास गर्छन्, जस्तो कि रक पिटरमाइगन, जुन आफैलाई लुकाएर बस्न सक्षम छ। अनि सबैभन्दा माथिल्लो ठाडो भिरालोमा यी हिमाली भेडाहरू बस्छन्। यिनीहरूको जीवन आरामदायी देखिन्छ। पाइकालाई घाँस सङ्कलन गर्न परेको हतारलाई नियालेर हेर्ने हो भने। एकजना उत्सुक वैज्ञानिकले पाइकाहरूले कति घाँस जम्मा गर्दा रहेछन् भनेर अध्ययन गर्न कम्मर कसेका छन्। एउटा पाइकाको गुफामा जाने द्वार अगाडि डाक्टर कावामिचीले सावधानीपूर्वक घाँस निकाले। यो सुक्खा र स्वादिलो छ। हिउँदका लागि उच्च गुणस्तरको खाना हुनेछ। यहाँ कम्तीमा 1 डोको जति घाँस छ। अरू पनि यहाँभित्र लुकाएर राखेको हुनुपर्छ। यी घाँसहरू यहाँ भण्डार गरिएको 2 महिना भएको छ, तर यो अझै हरियो छ र फूलहरूको रङ पनि खुइलिएको छैन। यो पहेँलो बाल्टीले एउटा किल्लाको सङ्केत दिन्छ, रातोले अर्को किल्लाको सङ्केत। हरेक किल्ला केही सय यार्डको परिधिभित्र छ। हरेक किल्लामा 10 देखि 12 डोको घाँस राखिएको छ। त्यसपछि सबै घाँसहरूलाई पुरानै ठाउँमा राखियो। सानो आकारको पाइकालाई हेर्दा यो घाँसको रास निकै ठुलो जस्तो लाग्न सक्छ, तर उसको हिँडडुल गर्ने क्षेत्रफल धेरै ठुलो छ, जसले गर्दा उनीहरूलाई निरन्तर शक्ति खर्च गरिरहनुपर्छ अनि उनीहरू पुरै हिउँदभरि सक्रिय रहने भएकाले धेरै समय खाएरै बिताउनुपर्छ। आफ्नो इलाकाको रक्षा गर्नु अति आवश्यक छ। एउटा पाइका 6 वर्ष बाँच्छ। सबैको इलाका यो उच्च भूभागमा जोडिएर रहेको छ। घाँस सीमित मात्रामा छ, त्यसैले हरेक प्राणीले आफ्नै बलबुतोमा आफ्नो घाँसको सुरक्षा गर्नुपर्छ। दिउँसैको चोरी। एउटा पाइका आफ्नो छिमेकीको घाँस चोरेर फर्किँदैछ।
छोटो ग्रीष्मकाल, आफ्नो इलाकाको रक्षा, चोरलाई धपाउनु, बाज, चिल र न्याउरी मुसाबाट बस्दै घाँस काटेर थुपार्नु छ। अनि उनीहरूलाई यो ढुङ्गाको थुप्रोहरूमा लगातार कुदिरहनुपर्छ। उत्तर अमेरिकाका कोलोराडो र अमेरिकन पाइकाका धेरै आफन्तहरू एसियामा पाइन्छन्। उदाहरणका लागि साइबेरिया र चीनमा उत्तरी पाइकाहरू फेला परेका छन्। यिनीहरूको आकार र रङ नमिले तापनि बानी बेहोरा उस्तै छ। ग्रीष्मकालमा घाँस काट्ने महिना उही छ। यी दुवै पाइकाहरू उत्तरी हिमाल र जङ्गलमा बस्छन् र ग्रीष्मकालमा काटेको घाँसलाई काठ र चट्टान मुनि रास लगाएर थुपार्छन्। फरक महाद्वीपका यिनीहरूको एउटै बानी बेहोरा छ। एउटै पुर्खाका सन्तान हुन् या एकै खालको वातावरणमा उनीहरूले आफूलाई ढालेका हुन्। यिनका अर्का आफन्त तिब्बतको उच्च भूभागमा फेला परेका छन्। अरू पाइकाहरूभन्दा तिब्बती पाइकाहरू अझ बढी खरायो जस्ता देखिन्छन्। आफ्नो घर बनाउनका लागि यिनीहरू जमिनमा दुलो समेत खन्ने गर्छन्। अन्य पाइकाहरूभन्दा यिनीहरू धेरै कुरामा फरक छन्, तर पनि यिनीहरूको घाँस काट्ने बानी बेहोरा भने समान छ। हरेक भूभागका पाइकाहरूले एक बेतमा 2 देखि 6 वटासम्म बच्चा जन्माउँछन्। भर्खर जन्मिएको बच्चा 4 हप्ता नपुगुन्जेलसम्म र घाँस खान सक्ने नहुन्जेलसम्म उनीहरूलाई पूर्ण हेरचाह गरिन्छ। पछि गएर उनीहरू यही इलाकाभित्र आफ्नो किल्ला बनाउने कोसिसमा जुट्छन्। जापान 6200 हिमालका हिम टाकुराहरू र हिउँले जमेका तालहरू, ज्वालामुखीका कारण विखण्डित डाँडाहरू भएको पत्थरिलो वातावरण, ढुङ्गाको भिरालो, भरपूर वनस्पति, उच्च भूभाग र चिसो मौसम पाइकाहरूका लागि स्वर्ग चाहिँ छ। अरू जस्तै यी पाइकाहरू पनि साना छन्। सबैको चाहिँ यसको उत्पत्ति काल पनि एउटै अवस्थाबाट गुज्रिएको हुनुपर्छ। यिनीहरूलाई टाढाको आफन्त भने पनि हुन्छ। तर यहाँ एउटा फरक के देखियो भने बिरुवा निकै अग्ला छन्। त्यसैले पाइकालाई एउटा एउटा गरेर घाँस काट्नुपर्छ। यी साना प्राणीहरूले चिँ चिँ गरेर आवाज निकाल्ने उनीहरूको अनौठो लक्षण हो। यही आवाज निकालेर उनीहरू एक आपसमा सञ्चार र आफ्नो किल्लाको रक्षा गर्छन्। जापानीमा पाइकालाई नाकियोसागी भनिन्छ, अर्थात् रोइरहेको खरायो। यो आवाज निकै ठुलो हुन्छ। यो टाढाबाट आएको हो कि तपाईँको खुट्टै मुन्तिरै छ भनेर ठम्ब्याउन गाह्रो पर्छ। यसलाई उनीहरूको शत्रुलाई झुक्क्याउने एउटा राम्रो रणनीति भन्नुपर्छ। पाइकाले आफ्नो टाउको ढुङ्गामा रगडेपछि एक प्रकारको बास्ना निस्कन्छ। च्यापु मुन्तिर यो बास्ना आउने ग्रन्थि हुन्छ। त्यही बास्नाले उनीहरू आफ्नो किल्ला छुट्याउँछन्। अर्को प्रकारको आवाज निकालेको यहाँ उदाहरण छ। अमेरिकन पाइका, कोलोराडो पाइका, जापानी पाइका। यसको कान र शरीर पनि चलिरहेको छ।
उच्च भिरालोमा बिहान भएको छ। सधैँझैँ पाइकाहरू लगनशील भएर काममा लागेका छन्। तर एउटा ठुलो भय छाएको छ, किनभने कुनै शत्रु उनीहरूको इलाकाभित्र छिरेको छ। एर्माइनहरू सानो स्तनधारी पाइका जस्ता सानो प्राणीलाई लखेट्न असाध्यै सिपालु हुन्छन्। चाँडो दगुर्ने र चञ्चले यिनीहरू साँघुरा सुरुङ र भुलभुलैयामा सजिलै कुद्न सक्छन्। अचानकको आक्रमणपछि छोटो लखेटाई सिद्धिएको छ। खतरा सकिए पनि सारा इलाकामा शून्यता छाएको छ। यसरी अचानकको मृत्युपछि एउटा आहारा सहितको किल्ला खाली हुन्छ। जब भुत्लाहरू खस्छन् अनि यो इलाकामा अन्य पाइकाहरू सामान्य अवस्थामा फर्कन्छन्। मरेको पाइकाको भण्डार थुप्रो परेर बस्नेछ। भोको एर्माइनको शिकार भएको अभागी पाइकाले आफ्नो किल्ला र खाना अर्काको लागि छाडेर जानु पर्यो। वास्तवमा बिछोडको वैरागमा भए पनि उनीहरूले घाँसले भरिएको साथीको भण्डारबाट घाँस आआफ्नो सुरुङमा लिएर गए। मानव सभ्यतामा जस्तो प्रकृतिमा कुनै पनि कुरा खेर जाँदैन। इलाका भन्ने शब्दले अर्कै अर्थ लगाउन सक्छ। यहाँ जीवन एकान्तवास छ। यिनीहरू भाले र पोथी समेत सँगै बस्दैनन्। एउटै सुरुङ समेत प्रयोग गर्दैनन्। उनीहरू जोडिएको किल्लामा बस्छन्, जसले आफ्नो किल्लाको रक्षा गर्न सघाउ पुर्याएका हुन्छन्। तर पनि पाइकाका घरेलु जीवनको रहस्य अझै यी ढुङ्गाको खातभित्र नै लुकेर बसेको छ। पाइकाहरू अतिजीवी हुन्छन्। पृथ्वीको उत्पत्तिमा परिवर्तन आएको बेलामा पाइकाहरूले यो हिमालमा आफ्नो वासस्थान खोजेका हुन्। सानो आकार भए पनि यी प्राणीहरू निकै दरा छन्। उनीहरूको हरेक दिनको कामलाई हेर्दा एउटा बिजनेस एक्जिक्युटिभले समेत प्रशंसा गर्नै पर्छ। यिनीहरूको जीवनको निरन्तर रहिरहने कुरा उसको आफ्नो किल्ला स्थापना गर्ने र त्यसको रक्षा गर्ने दृढता नै त्यसको प्रमुख पक्ष हो। जब सानो भएर एक्लै यो उच्च भूभागमा फल्ने घाँसको भरमा बाँच्नुपर्छ अनि छोटो समयमा भित्र्याएको घाँसको भरमा चिसो हिउँद बिताउनुपर्छ, किल्ला शब्द यिनै कुरालाई ध्यानमा राखेर प्रयोग गरिएको हो। मानवका लागि यो जटिल ढुङ्गाको संसार र कहिल्यै पाइला टेक्नै नपर्ने चिसो मरुभूमि मात्र हुन सक्छ। तर हिमयुग आएर गएको अनुभव बोकेका पाइकाहरूका लागि यही नै घर हो। हामीले कल्पना मात्रै गर्न सक्ने पृथ्वीको परिवर्तनलाई उनीहरूले भोगेका छन्। उनीहरूले समयसित आफूलाई परिवर्तन गर्दै हिमयुगमा बरफले लखेटेपछि पनि जीवन धानिरहेका छन्। उनीहरूले संसारको इतिहासमा एउटा लामो सफल यात्रा तय गरिसकेका छन्। मानव गतिविधिका कारण विश्वमा अनेक परिवर्तन आए पनि विश्व परिवारका यी साना प्राणीहरूले आफूलाई त्यसमा ढालेर जीवनलाई निरन्तरता दिने छन् छैनन् त्यो हेर्न अझै बाँकी छ।